ओम शांति। आज 2078 मंगसिर 1 गते बुधबार 17/11 सन् 2021 र बाबुले मुख्य सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे तिमीले मौनमा रहेर, मिठे बच्चे तिमीले मौनमा रहेर एक बाबालाई याद गर्नु छ। यसमा घण्टा आदि बजाउने आवश्यकता छैन। मिठे बच्चे तिमीले मौनमा रहेर एक बाबालाई याद गर्नु छ। यसमा घण्टा आदि बजाउने आवश्यकता छैन। बाबाले भन्नुहुन्छ, हाम्रो तपस्या भनेकै मौनमा छ हैन। मुखको पनि मौन र मनको पनि मौन। अब कतिपय व्यक्तिहरू बाहिरबाट मुखले त बोलेको हुँदैन, तर भित्रभित्र विचार, भावना, संकल्प, विकल्पहरू आइरहेको हुन्छ हैन। त्यसले गर्दाखेरि व्यर्थ संकल्प हैन, व्यर्थ संकल्प पनि मनमा चल्नु भएन र मुखबाट पनि अनावश्यक बोलहरू मुखबाट निकल्नु भएन। त जति हामी आवाजबाट टाढा रहन्छौं, आवाजमा कम आउँछौं, त्यति बाबाको याद बढी आउँछ हैन। दिनभरि हामी मनले नि बोलेका छौं, मुखले नि बोलेका छौं भने योग लाग्दैन हैन। हाम्रो चाहिँ शक्ति पनि के हुन्छ, नष्ट हुन्छ। त्यसले गर्दा बाबा भन्नुहुन्छ, मौनमा रहेर एक बाबालाई याद गर। यसमा घण्टा आदि बजाउने कुनै आवश्यकता छैन। प्रश्न, कुन कुरामा बाबा समान बन्यौ भने? कुन कुरामा बाबा समान बन्यौ भने सबै काम सिद्ध हुन्छन्? कुन कुरामा बाबा समान बन्यौ भने सबै काम सिद्ध हुन्छन्? बाबाले सो प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ कुरामा हामी बाबाको समान बन्यौ भने हाम्रा सबै कार्यहरू के हुन्छन् त? स्वतः सिद्ध हुन्छन्। कुन कुरामा बन्ने? अरू बाबा ज्ञानको सागर हुन्छ, पूर्व नहर त्यो घन्टी बजाएर पनि हामीलाई केही फाइदा भएन। तिमीले कति तेरो ती पापीलाई ल्याएर पनि यहाँ केही काम छैन भनिराख्नुहुन्छ बाबाले। कतिलाई नल्याउनुहुन्छ? उत्तरमा, जसरी बाबा प्यारको सागर हुनुहुन्छ, जसरी बाबा प्यारको सागर हुनुहुन्छ, त्यसै गरी धेरै धेरै प्यारो बना। क्रोधले काम बिग्रिन्छ, क्रोधले काम बिग्रिन्छ, बन्दैन। त्यसैले आँखा देखाउनु, त्यसैले आँखा देखाउनु, जोडसँग बोल्नु, तातिनु, यसको आवश्यकता छैन। यसको आवश्यकता छैन। शान्त रहनु धेरै धेरै राम्रो हो। प्रेमले धेरै काम सिद्ध हुन सक्छन्। प्रेमले धेरै काम सिद्ध हुन सक्छन् हैन। बाबाले प्रश्न सोध्नु भएको थियो, कुन चाहिँ कुरामा हामी बाबा समान बन्यौं भने सबै कामहरू सिद्ध हुन्छन् हैन। हाम्रो पुरुषार्थ भनेकै बाबा समान बन्नु हो, भगवान समान बन्नु हो। त भगवानको बच्चा हामी पनि भगवान समान बन्ने कि नबन्ने?
र बाबा भन्नुहुन्छ जसरी बाबा प्यारको सागर हुनुहुन्छ हैन, काँटालाई पनि बाबाले उत्तिकै प्यार गर्नुहुन्छ, फूललाई पनि उत्तिकै प्यार गर्नुहुन्छ। त बाबाले कहिले पनि हाम्रो कमी कमजोरीहरू देख्नुहुन्न। हामी कति अवगुणी थियौं, कति अवगुणले भरिएको जीवन थियो, कति संस्कार बिगारेका थियौं, तर फेरि पनि बाबाले दिनदिनै के भन्नुहुन्छ भन्नु त, कडुए भन्नुहुन्छ। हर दिन बाबाले हामीलाई सम्बोधन गर्नुहुन्छ कि मिठे बच्चे भनेर। त त्यो मिठे बच्चे भन्ने शब्दमै कति प्यारको एउटा अनुभूति हुन्छ हैन। हामीले हाम्रो कमी कमजोरी गल्ती छ भने नि बाबाको त्यो एक शब्दले हामीलाई के गर्छ, हाम्रो कमजोरीको महसुस गराउँछ। त बाबा भन्नुहुन्छ जसरी म प्यारको सागर छु त्यसै गरेर तिमी पनि धेरै धेरै प्यारो बन हैन। त जति प्यारले हामीले अरूलाई बदल्न सक्छौं, प्यारले काम सुधार्न सक्छौं, त्यति क्रोधले के गर्छ त, काम बन्ने काम पनि बिग्रन्छ हैन। क्रोधमा आएपछि क्रोधी व्यक्तिले के गर्छ, क्रोध भनेको आगो हो, आगोले के गर्छ हैन, जो क्रोधमा आइरहेको छ उसलाई पनि सल्काउँछ, उसलाई पनि जलाउँछ भने अर्को व्यक्तिलाई पनि उसले जलाउँछ। क्रोधी व्यक्ति देखेपछि अर्कोलाई नि सुट्छ कि सुट्दैन हैन। त क्रोध आगो हो। त बाबा भन्नुहुन्छ आँखा देखाउनु, कसैको बानी के हुन्छ, एकदम आवाजमा चर्को चर्को आवाज गरेर आँखा देखाउने बानी हुन्छ हैन। जब क्रोध आए, एकदम धेरै क्रोध आएको बेलामा अनुभव गर्नुहोस् हैन। क्रोध जब हामी दिनमा एक पटक झन्किन्छौं, रिसाउँछौं, तात्छौं भने पनि हाम्रो शरीरमा एक प्रकारको केमिकल निक्लन्छ, विष, जसको असर भनेको हाम्रो शरीरमा एक हप्तासम्म रहन्छ हैन। र अब जब त्यो विषको कारणले गर्दा, त्यो केमिकलको कारणले गर्दा त्यो क्रोध आएको बेलामा मान्छेको चेहरा पनि रातो रातो हुन्छ, आँखा रातो रातो हुन्छ हैन। एकदम सास फेर्न पनि गाह्रो भइरहेको हुन्छ, एकदम के धड्कन बढिरहेको हुन्छ, स्या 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 भइरहेको हुन्छ। अनुभव गर्नुहुन्छ नि क्रोध आएको बेलामा कसैले एकदम शरीरमा कम्पन आइरहेको हुन्छ। क्रोधी व्यक्तिको शरीरमा के हुन्छ, एक खालको कम्पन आउँछ हैन। त्यसले गर्दा तात्नु, आँखा देखाउनु हैन, जोड जोडले बोल्नु, यसमा फाइदा छ त, फाइदा छैन हैन। त बाबाले भन्नुहुन्छ जति शान्त रहन्छौ धेरै राम्रो हो, र प्रेमले नै धेरै काम सिद्ध हुन सक्छ। कसैको आदत के हुन्छ भने सानो सानो कुरामा नि झन्किरहने हैन, रिसाइरहने, चिडचिडापनमा आइरहने, आँखा देखाइरहने, त्यस्तो बानी हुन्छ। अब त्यो गर्दा गर्दा त्यो संस्कार बन्छ, फेरि त्यसले हाम्रो सर्भिस होइन कि डिसर्भिस बन्छ हैन, काम बन्ने होइन कि झन् बिग्रन्छ। गीत छ तुमी हो माता पिता तुमी हो, ओम शान्ति। यो महिमा हो एकको, तर भक्ति मार्गमा केवल एकको महिमा गाउनाले भक्तिको सो हुँदैन। त्यसैले भक्तिमा धेरैको महिमा गाउँछन्, त्यहाँ आवाज पनि धेरै हुन्छ हैन। भक्ति मार्गमा धेरै आवाज हुन्छ, घण्टा, घडियाल, गीत, भजन, रोने, कराउने कति भक्ति मार्गमा चल्छ। किसिम किसिमको आवाज, मन्त्र, जन्त्र, स्तुति आदि हुन्छ, तर ज्ञान मार्गमा हुन्छ साइलेन्स। इशारा दिइन्छ, आवाज केही हुँदैन। भक्तिमा कति धुमधाम हुन्छ, सबैभन्दा धेरै घण्टा बज्छन् शिवको मन्दिरमा। जता हेरे पनि घण्टा नै घण्टा हुन्छन्। कसैलाई निद्राबाट जगाउनको लागि कुनै घण्टा बजाइदैन शङ्खले। अनि जब मन्दिरमा गइसकेपछि हामीलाई एक खालको शान्ति, आनन्दको अनुभूति हुन्छ। त बाबा भन्नुहुन्छ बिल्कुलै शान्तिसँग दुई शब्दमा नै सम्झाउनुहुन्छ। जो बुद्धिमान छन् उसले दुई शब्दमा नै बुझ्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मलाई याद गर, तिमीले नै मलाई बोलाएका हौ, हे पतित पावन आउनुहोस् भनेर। अब म आएको छु, तिमीलाई मार्ग बताउँछु कि अझै पनि तिमी पतित बनेर यस दुनियाँमा नै रहनु छ हैन।
हैन। जति जति संसारमा पतितपना बढ्दै जान्छ, विकार र विकृतिहरू बढ्दै जान्छ, त्यति मानिसहरू दुखी हुन्छन् हैन। त्यही भएर बाबाले भन्नुहुन्छ कि तिमी पतितै भएर यो दुनियाँमै रहने हो कि पावन बनेर मेरो साथमा जाने हो, फेरि नयाँ युगमा आउने हो। तिमी त पावन दुनियाँमा रहन चाहन्छौ नि। पावन दुनियाँ स्वर्गलाई भनिन्छ पनि पतित पावन। त्यसैले बुझ्नुपर्छ पतित पावनले आएर के गर्नुहुन्छ, अवश्य नर्कबाट स्वर्गमा लिएर जानुहुन्छ। नबुझी यसै बोलाइरहन्छन्, ताली बजाइरहन्छन्, तर यो जानेकै छैनन् बाबा आउनुभयो भने के गर्नुहुन्छ। वास्तवमा यो युनिभर्सिटी पनि हो नि मनुष्यबाट देवता बन्ने। त्यसैले गायन गर्छन्, मनुष्यलाई देवता बनाउनु भयो, यसमा शास्त्र आदि केही पनि पढ्नु पर्दैन। भक्ति मार्गमा धेरै शास्त्र आदि पढ्छन्, धेरै लेक्चर आदि हुन्छन् हैन। भक्ति मार्गमा एक को कथा कहानी बसेर बनाए हैन, रामायण बनाए, महाभारत बनाए, कति पुराणहरू बनाए, कथा कहानीहरू लेखे, कस्ता मीठा मीठा लेक्चरहरू दिन्छन्। बाबाले चाहिँ यहाँ त्यसको आवश्यकता छैन। महिना महिनासम्म मण्डप बनाएर बसेर हल्ला गर्छन् हैन। बाबाले भन्नुहुन्छ मण्डप बनाउँछ नि, एक हप्तासम्म भागवत लगाउँछन्, के गर्छन्। यहाँ कति शान्तिमा बाबा बसेर सम्झाउनुहुन्छ, हेर तिमीलाई बाबा आएर पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। पढाइ पनि कति सहज छ। तिमी पहिला सुरुमा पावन थियो, गोल्डन एजमा थियो, फेरि 84 जन्म लिँदै आइरन एजमा तम प्रधान बनेका छौ हैन। यसलाई भक्ति मार्गमा पनि कल्प वृक्षको बारेमा गीतामा वर्णन गरिएको छ हैन। त कल्प वृक्षको रङ यस्तो छ जसमा 4 कलरहरू देखाएको छ रे भक्ति मार्गमा, गीतामा लेखेको 4 कलर एकदम अजीब खालको कलरले त्यसलाई सजाइएको छ रे। जहाँ गोल्डन कलर छ रे, सिल्भर छ रे, तामा जस्तो के रे, सुन जस्तो, चाँदी जस्तो, तामा जस्तो, फलाम जस्तो, त्यो 4वटा कलरले त्यो कल्प वृक्ष रङ्गित छ। भने के हो त, सतयुग त्रेता द्वापर कली भनेर भन्न खोजेको कुरा हैन। हरेक वेदहरूमा शास्त्रहरूमा ती कुराहरू वर्णन त गरिएको छ, तर मान्छेले बुझ्दैन। त बाबा भन्नुहुन्छ अब तिमी शतप्रधान बन्नु छ, त्यसैले मलाई याद गर। त्यो पनि अझ पा, जस्तै कन्याको विवाह हुँदा के जप गर्छन् र हैन। विवाहको दिनमा बसेर माला जप्छन् त, श्रीमानको जप्दैन नि त। तिमी पनि बाबाले भन्नुहुन्छ बसेर माला जप्नुको आवश्यकता छैन। अजपा जप माना कर्म गर्दै पनि के गर भने एकदम बाबालाई निरन्तर रूपमा याद गर। त यादमा रहन्छन्। तिमी पनि सबै पत्नीहरू हौ, हामी सबैको हौ त हो कि न पत्नी बाबाको हैन। भाइजीहरू पनि पत्नी हो कि न बाबाको। बाबालाई हरेक सम्बन्ध हामीले बनाउन सक्छौं, तर भाइहरूले बाबालाई पत्नी बनाउन मिल्दैन हैन। पति बनाउन मिल्छ तर पत्नी बनाउन मिल्दैन। वहाँ शिव बाबा पतिहरूका पति हुनुहुन्छ। तिम्रो मगनी हुँदैछ परमात्मासँग। मगनी भएपछि उसको याद बुद्धिमा बसिहाल्छ। हाम्रो मगनी भइसक्यो भन्ने पक्का भएपछि एकअर्कालाई याद गरिरहन्छन्। बाबा भन्नुहुन्छ तिम्रो पनि हामी एक बाबाका बच्चाहरू आपसमा भाइ भाइ हौ भने निश्चय बुद्धि भएको छ। भाइहरूलाई वर्षा मिल्छ एक बाबाबाट, त्यसैले बाबालाई पुकार्छन्। हुन त मनुष्य तनमा आएर भाइ बहिनी बन्छन्, तर पुकार्ने त आत्मा हो नि हैन। भाइ बहिनी शरीरमा आएर भाइ बहिनी बन्छौं, तर आत्मा रूपमा त हामी के हो त भाइ भाइ नै हो। शरीरमा आइसकेपछि हामीले बाबालाई पुकार्छौं। भाइ भाइहरूले पुकार्छन् पतित पावन बाबा आउनुहोस्। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। पावनलाई सतो प्रधान, पतितलाई के भनिन्छ तमो प्रधान भनिन्छ।
यो कुरा बाबाले संगममा नै सम्झाउनुहुन्छ। यो गीता पाठशाला। यस पाठशालामा बाबा आएर राजयोग सिकाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ। त्यहाँ टिचरले त सामुन्ने बसेर पढाउँछन्, देखिन्छ यहाँ हुनुहुन्छ गुप्त, हैन? बाहिरको दुनियाँको पढाइमा त के हुन्छ, स्कुल रूपमा बाहिरी टिचर साकारमा देखिन्छ भने यहाँ बाबा के हुनुहुन्छ, गुप्त रूपमा आएर पढाउनुहुन्छ। र अहिले पनि बाबा सूक्ष्म रूपमा आइरहनु भएको हुन्छ, बुझ्नु नि? जब बिहानैबाट अमृत बेला सुरु हुन्छ, दुनियाँमा पनि अलग अलग विषयको अलग अलग टिचर हुन्छ कि हुँदैन? यहाँ पनि अमृत बेला योगको विषय अलग भयो, ज्ञानको विषय अलग भयो, सेवाको विषय अलग भयो, हैन? त बाबा अमृत बेलादेखि नै योग गराउनको लागि आउनुहुन्छ सूक्ष्म रूपबाट। र अहिले पनि मुरली चलिरहेको छ, यति बेला पनि बाबा सूक्ष्म रूपमा आएर पढाउनुहुन्छ। किनकि अहिले यही मुरली तल बसेर पढ्नु र सुन्नुमा अन्तर हुन्छ। अहिले फेरि यो बाबाको गद्दीमा बसेर पढेको र सुनेकोमा के हुन्छ, अलिक फरक हुन्छ, यो महसुस हुन्छ हामीलाई पनि, हैन? त्यही भएर जसले मुरली सुन्ने बेलामा पनि बाबा अव्यक्त वतनबाट आइरहनु भएको छ मेरो अगाडि, हैन? बाबा बसेर मलाई सम्झाउँदै हुनुहुन्छ, हैन? एक एक शब्दलाई त्यसरी हामी सुन्छौँ भने हामीलाई निद आउँदैन, बुझ्नुभयो नि? कानले मात्रै सुन्दैको छ भने के हुन्छ त, त्यहाँ निद्रा आउँछ। तर एक एक बाबा, हैन? बाबाले मलाई के भन्दै हुन्छ, एक एक शब्दको रस, हैन? त्यो रसमा आनन्दित भएर मनले सुन्यो भने निद्रा चाहिँ आउने चान्सै हुँदैन। निद्रा तब आउँछ जब कानले त सुनेका हुन्छौँ तर मन कहाँ कहाँ डुल्न गइरहेको हुन्छ। त्यति बेला मायाले निद्रा बनेर आएर हामीलाई के गर्छ, सुताउने काम गर्छ। बाबा भन्नुहुन्छ त सामुन्ने बसेर पढाउनुहुन्छ, त्यसैले यस टिचरलाई बुद्धिद्वारा बुझ्नु पर्ने हुन्छ। उहाँ निराकार पतित पावन बाबा हुनुहुन्छ। उहाँले नै स्मृति दिलाउनुहुन्छ, कल्प पहिला पनि मैले तिमीलाई राजयोग सिकाएको थिएँ। भन्नुहुन्छ मन मना भव, पवित्र बन्यौ भने यी लक्ष्मी नारायण बन्छौ, हैन? पवित्र थियो त त्यस्तो जीवनमा थियो, अपवित्र बन्यौ त यस्तो दुखी रोगी भोगी जीवनमा छ अहिले। अब फेरि त्यही जीवनमा तिमीलाई फर्किनु छ, हैन? के गरेर फर्किने हो त? पुरुषार्थ गरेर फर्किने। यसमा घण्टा घडियाल आदि बजाउने आवश्यकता नै छैन। बाबा स्वयं आएर जगाउनुहुन्छ। मन मनामा भएको अर्थ हो शान्त रहनु, आफूलाई आत्मनिश्चय गरेर बस पुग्यो, हैन? अब त्यो आत्मनिश्चय गर्नको लागि अब बुद्धि म आत्मा हो भन्ने बेला बुद्धि कता कता गरेर के सम्झ्यो भने त फाइदा भएन नि त, हैन? त महात्मा घर पनि तुरुन्तै याद आउनु पर्यो, राजधानी पनि तुरुन्तै याद आउनु पर्यो, बाबाको, हैन? बाबाको गुण पनि तुरुन्तै याद आउनु पर्यो। आत्मा महात्मा भनेपछि आत्मामा टिक्नु पर्यो, हैन? त्यस्तो खालको पुरुषार्थ हुनु पर्यो। अब कई वर्ष भइसक्यो त्यो आत्मनिश्चय नै हुँदैन, आत्मामै म टिक्न सक्दिनँ, हैन? अब यो सूर्य चन्द्रमा बादल भन्दा माथि भन्ने त भर्खर भर्खर कोर्स गर्नेलाई अझै पनि त्यही रटेर बसिरह्यो भने तुरुन्तै परम धाम पुग्ने कहिले त, हैन? हामी त योगमा बस्दा बित्तिकै म आत्मा मेरो घर परम धाम भनेपछि म स्वाट्ट जान सकु कि यही चाहिँ यता दोकानमा, यता छोराछोरीमा, गाई भैँसीमा, खेतीपातीमा अड्किनु भएन बुद्धि। तुरुन्तको तुरुन्तै उहाँ परम धाममा केन्द्रित हुन सक्नु पर्यो। यही त हाम्रो पुरुषार्थ हो। त्यो मनलाई एकाग्र गर्नुको लागि पो बिस्तारै बिस्तारै फकाउँदै लगेको हो त नि। अब कहिलेसम्म फकाउने हो त नि, हैन? शरीरबाट अलग यो सूर्य चन्द्रमा तारागण बादल भन्दा माथि भनेको त मनलाई फकाउँदै डोराउँदै लगेको कि। पहिलो स्टेपमा पो त्यो गर्ने हो त नि। अझै पनि त्यही भन्दै हौँ भने त कहिले चाहिँ परमधाममा टिक्ने हामी, हैन? बाबाले उडा बच्चे भन्दा बित्तिकै तुरुन्तै त्यो ज्योतिमय देशमा बाबाको नजदिकमा पुगेको अनुभव गर्न सकौँ। त्यो कुरामा म पास छु कि छैन त? हरेकले आफ्नो मन बुद्धि र आफ्नो अवस्थालाई हेर्नु पर्यो, योगको अवस्थालाई। आफूलाई आत्मनिश्चय गरेर पुग्यो। अब हामी आफ्नो घर जानु छ। बाबालाई नै सबैले भन्छन् हामीलाई दुःखबाट छुटाएर मुक्त गर्नुहोस्। सन्यासीले केवल ब्रह्मलाई याद गर्छन्। अब ब्रह्म तत्व त घर हो, उनीहरूले घरलाई याद गर्छन्। यहाँ बाबालाई याद गर्नु छ। उनीहरूले जहाँ आत्मा रहन्छ, जहाँ भगवान रहनुहुन्छ त्यो घरलाई याद गरे। त्यही भएर उनीहरूले
मुक्ति र जीवन मुक्ति पाउन सकेन। तर हामीले कसलाई याद गर्छौं? त्यो ब्रह्म तत्वमा बस्ने ईश्वरलाई याद गर्छौं। तर केवल घरलाई याद गर्यो भने सन्यासी जस्तै हुन्छौ हैन। परमधामलाई मात्र याद गरे त भएन नि त। परमधाममा बाबा हुनुहुन्छ। परमधाम घर पुगेर घरमा हैन बाबा हुनुहुन्छ। बाबाको नजिक बसेर बाबाबाट शक्ति लिएर बाबासँग मिठो मिठो रोहरिहान कुराकानी गरेर चार्ज भएर अनि फेरि साकार वदनमा फर्किने। त ब्रह्म त भगवान होइन। बाबा बसेर सम्झाउनुहुन्छ, मलाई याद गर्यौ भने तिमी निर्माण धाममा जान्छौ, फेरि त्यहाँबाट आउँछौ स्वर्गमा। यहाँबाट म तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु। तिमीलाई थाहा छ सलहको झुण्ड कति ठुलो हुन्छ हैन। एकचोटि सलह आयो नि, किराहरू जम्मै मकै खाइदिए थियो हैन। अब बारी बारीमा धानको बिउ खाइदिए थियो। यति झुण्ड आउने रहेछ कि सबै ढाकेर आकाशै ढाक्दो रहेछ। बुझ्नु नि? बाबाले भन्नुहुन्छ त्यो सल्लाह आए जस्तै गरेर आत्मालाई मैले के गर्छु त? परमधाम लिएर जान्छु भन्नुहुन्छ बाबाले। यहाँबाट तिमी बच्चालाई साथमा लिएर जान्छौ। सबैको युनिटी हुन्छ। पहिला अगाडि बसेपछि सबै बस्छन्। मौरी पनि यस्तै हुन्छ। रानीले घर छोडेमा सबै भाग्छन् उनको पछाडि। उनी मानौ उनीहरूको साजन बहिन। उनीहरूमा फेरि रानीले नै राज्य गर्छन् साथीहरूमाथि। मौरीको उदाहरण बाबाले दिँदै हुनुहुन्छ। त शास्त्रहरूमा पनि छ आत्माहरू सबै मच्छर सदृश्य भाग्छन्। अनगिन्ती आत्माहरू छन्। यत्रो करोडौं आत्माहरू एकसाथ शरीर छोडेर परमधाम जाने बेला मच्छरको झुण्ड सलहको झुण्ड जस्तै त देखिन्छ। कस्तो सिन हुन्छ होला त्यति बेला हैन। र साथीहरूमाथि ती मौरीहरू हरेक सिजनमा आफ्नो रानीको पछाडि दौडिन्छन्। तिमी त एक पटक दौडिनु छ। अब सबै आत्माहरूलाई जानु छ मूल वतन। तिम्रो आवाज केही पनि हुँदैन। त्यसैले बाबा उदाहरण दिनुहुन्छ, तोरीको दाना जस्तै पिसिन्छन्। कस्तो सिन हुन्छ होला त्यति बेला? तोरीको गेडा कोलमा हालेर पिस्छ नि मेसिनमा तेल पेल्ने बेलामा। त्यस्तै आत्माहरू हैन प्रकृति प्रकोपले, रोगले, समस्याले, सबै कुराले पिस्छ शरीरलाई हैन। यही आत्मा निक्लन्छ, शरीर यही सर्छ कल्छ अनि परमधाम उठ्छ आत्मा। तोरीको गेडा जस्तै आत्माहरू शरीर के हुन्छ त? पिसिन्छ। बाबा पनि बिन्दु तोरीको दाना जस्तै हुनुहुन्छ। खसखसको दाना पनि सानो हुन्छ। परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई देखिँदैन। दृष्टि दिव्य दृष्टि बिना बिल्कुलै सानो तारा जस्तै हुनुहुन्छ हैन। बाबालाई स्थूल आँखाले त देख्न मिल्दैन त्यो साइजमा त हैन। तर मनको आँखाले, बुद्धिको आँखाले, दिव्य दृष्टिले नै बाबाको साक्षात्कार गर्न सकिन्छ। गीतामा देखाइएको छ अखण्ड ज्योतिको साक्षात्कार भयो। यहाँ पनि जब अखण्ड ज्योतिको साक्षात्कार हुन्छ अनि सम्झन्छन् साक्षात्कार भयो हैन। अब कति बाहिर भर्खरको भर्खर देखिने कुरा त होइन नि त, महसुस त हुन्छ। त यदि बिन्दुको साक्षात्कार भयो भने सम्झन्छन् यो परमात्मा कहाँ हो र हैन। उनीहरूले त कृष्णको सजी सजाय रूप, विष्णु चतुर्भुजको रूप हैन, लक्ष्मी सरस्वती भगवतीको रूप, त्यो रूपमा उनीहरूले पर्खेर बसिरहेका छन्। रामको रूपमा, कृष्णको रूपमा। त अर्जुनलाई धेरै तेजोमय साक्षात्कार भयो। भक्तिको कुरा बुद्धिमा बसेको छ। भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ हैन। यत्रो जन्मदेखिबाट त्यही कुराहरू सुन्दै आयो, त्यही कुराहरू देख्दै आयो, बुझ्दै आयो हैन। अब त्यो मनले, बुद्धिले त्यो अब यो बाबाले भनेको कुरा स्वीकार्नको लागि, त्यो कुरामा मान्नको लागि अलिक के हुन्छ त? समय लाग्छ। अझै पनि त्यही रूपलाई खोजिरहेको छ भक्तले। हामीलाई त छैन नि गाह्रो। अब बुझ्यो नि त? निश्चय बुद्धि भयो। तिमीलाई थाहा छ हामीले 63 जन्मसम्म शरीरद्वारा कति डान्स गर्छौं। 63 जन्म भक्ति मार्गको कति हंगामा देख्यौं। हंगामा देखेन अघि नै बाबाले हल्ला गर्छन् मण्डप बनाएर भन्नु है नि। त त्यसमा पनि पहिला जब सत्वप्रधान भक्ति थियो त्यति बेला एक शिव बाबाको मात्र भक्ति गर्थ्यौ हैन। भक्तिको पनि अवस्था हुन्छ, सत्व रज तमो अवस्था। र पहिलाको भक्त र अहिलेको भक्तमा कति अन्तर छ। पहिला एउटैलाई मान्थे, कति सत्वप्रधान भक्ति भाव थियो भने
अहिलेको भक्ति के छ, तमो प्रधान स्टेजमा छ। भक्तिमा पनि शुद्धता छैन। हेर्नु, पहिलाको भक्तहरूमा कस्तो शुद्धता स्वच्छता थियो। अहिले त बाबाले भन्नुहुन्छ नि, अब कहाँ कहाँ तीर्थ गर्नको लागि जान्छन्, रक्सी साथमा लिएर जान्छन्। अघिल्लो दिन गयो, होटलमा बस्यो, त्यहीको खानपान मौज मस्ती खायो गर्यो, बिहान उठ्यो, यसो नुहायो, अनि त्यहाँ भगवानको मन्दिरमा गयो। अनि मन कहाँ एकाग्र हुन्छ, बुद्धि कहाँ एकाग्र हुन्छ, कहाँ शुद्धता र स्वच्छता हुन्छ। पहिला पैदल यात्रा जान्थे, खानेकुराहरू बोकेर जान्थे, हैन, पौवाहरूमा बस्थे, आफै आफ्नै हातले बनाउँथे, खान्थे, संगठनमा जान्थे, हैन, कति स्वच्छता थियो। अहिले त रिल्याक्स गर्न, रमाइलो गर्नको लागि जान्छन्। बाबा भन्नुहुन्छ त्यति शुद्धता छैन। त्यसमा पनि पहिला जब शतप्रधान भक्ति थियो, एक बाबाको भक्ति गर्थ्यो, फेरि यो गंगा स्नान आदि पछि सुरु हुन्छ, हैन। त भक्ति मार्गमा पहिला बाबाको पूजा सुरु हुन्छ, अनि त्यो गंगा स्नान गर्ने प्रथा बाबाले भन्नुहुन्छ पछि मात्रै सुरु हुन्छ। त त्यो किन नुहाइयो त भने त्यति बेला अब त्यो हैन, अब नदी नालाहरू, अब जडीबुटीको जराहरूको मूलबाट मूलहरू रसाएर आउँथ्यो, त्यसमा एकदम पानी सुगन्धित हुन्थ्यो, शुद्ध हुन्थ्यो। त्यसले नुहाउनाले शारीरिक बिमारीदेखि लिएर, हैन, घरमा ल्याएर त्यो जल छिर्छ नि, अब त्यो जडीबुटीको जराबाट मूलहरू रसाएर आएको त्यस्तो पानीले घरको ब्याक्टेरियाहरूलाई मार्थ्यो, हैन। त्यो कारणबाट यता एकातिर त्यति बेला धर्मप्रति आस्था भएर मान्छेले धर्म हुन्छ है भन्थे, अनि धर्मको नाममा नुहाउनु गई फाइदा एकातिर हुन्छ भनेर। अहिले त त्यस्तो पानी त छैन, शुद्ध पानी त छ र छैन नि। त बाबा भन्नुहुन्छ यहाँ त एकदम साइलेन्स छ, बिना कौडी तिमी विश्वको मालिक बन्छौ। मम्मा बिना कौडी आइन् र विश्वको महारानी बनिन्। उनी साधारण थिइन्, एकदम गरिब घरकी, हेर बिना कौडी खर्चाको बनिन्छ, हैन। यहाँ त धन सम्पत्ति पढाइ दुनियाँको त्यस्तो त छैन नि त। यहाँ त भित्रको एकदम सच्चाई सफाई, बाबाको प्रति भावना, हैन, त्यो नै बाबाले देख्नुहुन्छ। मम्माले धेरै सेवा गर्थिन्, गएर अरूलाई सम्झाउँथिन्, बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ, तिमी शतप्रधान बन्छौ, यसमा खर्चाको त कुनै कुरा छैन। यदि कसैले थोरै खर्च गर्छ भने पनि आफ्नै लागि, हैन, बाबाको सेवाको लागि कसैले धेरै थोरै खर्च लगाउँछ सेवामा भने त कसको लागि हो? आफ्नै लागि हो, हैन। ब्याङ्कमा खाता खोल्नु भएको हुन्छ, त्यहाँ त थोरै जम्मा गर्दै जान्छ, हल्ला त गरिन्न नि त, मेरो ब्याङ्कमा कसैको थाहा पाउने कि भनेर सुटुक्क जाँदै जम्मा गर्दै गर्छ। त यहाँ फेरि हल्ला गर्नुपर्ने आवश्यकता के त? मैले यति गरेँ, मैले यति लगाएँ, हैन। त बाबाले भन्नुहुन्छ यहाँ पनि तिमीले जति चाहिँ तनको सेवा गरेको छौ, मनको सेवा गरेको छौ, धनको सेवा गरेको छौ, तिमी आफ्नै लागि नै जम्मा गरिरहेको छौ, बुझ्नु नि। आफ्नै खातामा जम्मा गराइरहेको छौ। घरमा हामीले जति गरेका छौँ त्यो त हाम्रो जम्मा त हुँदैन, हैन। अस्ति एकजना भाइजीले भन्दै हुनुहुन्थ्यो कि घरमा त भाँडा माझ्नेदेखि लिएर अब सबै खालको सेवा गर्ने मान्छेहरू छ, तर त्यहाँ मलाई घरमा गर्नु पनि पर्दैन, घर गएर मेरो भाग्य पनि बन्दैन, हैन। तर मैले बाबाको घरमा आएर भाँडा पनि माझ्छु, बाथरुम पनि सफाई गर्छु, झाडु पोछा पनि लगाउँछु, हैन। घरमा त छ नि मान्छे। कतिपयले भन्छन् कि घर एउटा केही गर्दैन, यहाँ आएर सबै गर्छ, नबुझ्नेले भन्छन्, कतिपय ह्याउनले पनि भन्छन्, गर्नीलाई नगर्ने पक्षले कुरा काट्छ क्या, हैन। त गरेको किन हो त? आफ्नै भाग्य बनाउनको लागि, आफ्नै खाता जम्मा गर्नको लागि। अस्ति पनि बाबाले वरदानमा भन्नु नि, कसैको रिस नगर, रिस गरेर केही फाइदा छैन। सक्छौ त आफू बन, सक्छौ त अरूलाई बनाऊ, नत्र भने कमसेकम आफू त बन, अरूलाई बनाउन सक्दैन भने। त्यही भएर जति गरेको छ आफ्नै खाता बढाइरहेको छ कि भविष्यको लागि। जसरी खेतीमा 2 मुठी अन्न रोप्दा कति धेरै अन्न उब्जिन्छ, अन्नपात धेरै हुन्छ, यहाँ पनि 21 जन्मको लागि तिम्रो कति आम्दानी हुन्छ, हैन। संगम युग भनेको बीज रोप्नेको बेला हो, थोरै गरेर धेरै पाउनेको यो समय हो। त मनुष्यबाट देवता बन्न कति सहज छ, 1 सेकेन्डको कुरा हो। बसेका छौ पनि साधारण रीतिले, यदि कोही बस्न सक्दैन भने बाबा भन्नुहुन्छ सुतेर भए पनि मुरली सुन,
हैन। कसैको अब ढाडको समस्या हुन्छ, यसरी बस्न सक्दैन। कसैको खुट्टाको समस्या हुन्छ, पलाटी मारेर बस्न सक्दैन हैन। बाबाले भन्नुहुन्छ जुन तरिकाले आफ्नो स्वास्थ्यको हिसाबबाट जसरी बस्न मिल्छ बस, सुत, तर मुरली चाहिँ जरुर सुन हैन। बाबालाई जरुर याद गर। यहाँ चाहिँ यस्तो उस्तो भनेर आसन लगाउने दुनियाँको यस्तो त छैन। मुरली सुन, यो साधारण कुरा। मम्मा बाबा र चक्रलाई याद गरिराख। याद गर्दै गर्दै शरीर छोड्नु छ, बाँकी मुखमा गंगा जल राख्ने कुनै कुरा छैन। गुरु गोसाईले त धेरै डर देखाउँछन्, तिमीले यो नेम तोड्छौ, भक्ति गर्दैनौ भने यस्तो हुन्छ। मानव कसैको गोडा भाँचियो वा नोक्सान भयो भने भन्छन् तिमीले भक्ति छोड्यौ, त्यसैले यो नतिजा निस्क्यो। अनि फेरि डराउँछन्, त्यसकारण डराउँछन्। यहाँ त केही पनि गर्नु छैन, बाबाको याद दिलाउनु छ, चक्रको रहस्य सम्झाउनु छ। अब कलियुग पछि सतयुग आउनु छ, विनाश पनि हुनु छ अवश्य। यत्रो सृष्टि सफाई हुनु छ, श्री कृष्णको यहाँ जन्म हुनु छ हैन। धरती खाली पनि हुनु पर्यो, सफाई पनि हुनु पर्यो हैन। भूकम्प, बाढी, पहिरोले के गर्छ, पुरा पुरा सफाई गरिदिन्छ हैन। खाली पनि गरिदिन्छ, एकातिर खाली गर्छ, एकातिर सफाई गर्छ, दुईटै कार्य सँगसँगै भइरहेको छ। त अब कलियुग पछि सतयुग आउनु नै छ, त्यसैले यो महाभारी लडाई सामुन्ने खडा छ। भगवान आएर राजयोग सिकाएर नरबाट नारायण बनाउनुहुन्छ। यो राजयोग हो, प्रजायोग होइन। शुभ वचन बन्नुपर्छ, बच्चाहरू धेरै मिठो बन्नु छ। बाबा मिठो हुनुहुन्छ नि। बाबा कस्तो हुनुहुन्छ हाम्रो? मिठो हुनुहुन्छ, मिठा बाबा हैन। मिठा बाबा, दिलबाट मिठा बाबा, प्यारा बाबा भन्यो भने कस्तो कि एक खालको शक्ति आए जस्तो आनन्दको अनुभव हुन्छ, थकाइ मेटे जस्तो लाग्छ। त बाबा मिठो त हामी पो कस्तो तितो, हामी पनि मिठो बन्नु पर्यो कि नै? बाबा मिठो हुनुहुन्छ नि, क्रोध आदि सबै दानमा लिनुहुन्छ। त्यही भएर शङ्करलाई के देखाउँछ? विषको प्याला पिएको देखाउँछ। सारा हाम्रा यी काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, नफरत, घृणा भनेको विकारहरू भनेको विष त हो नि। त सारा विष बाबाले के गर्नुहुन्छ त लिदिनुहुन्छ, हाम्रो लिदिनुहुन्छ। त्यही भएर यहाँबाट उँधो लगन देखाउनु कि नीलकण्ठेश्वर भन्छ नि, शिव बाबाको नाम हो, तर शङ्करलाई देखाइएको छ। यहाँ नै अड्काएको देखाउँछ कि विषको प्याला पिएर। बाबाले के हुन्छ? लिनुहुन्छ, लिएर त्यो आफूमा धारण गरेर बाबा अबुढी त बन्नुहुन्न नि त हैन, लिएर समाइदिनुहुन्छ, पचाइदिनुहुन्छ। त बाबा भन्नुहुन्छ म प्यारको सागर हुँ, तिमी पनि बन। धेरै प्यारसँग सम्झाउनुहुन्छ। नत्र बच्चाहरूले धेरै हंगामा गर्छन्, किनकि मायाले दिमागै खाइदिन्छ। त्यसैले बाबालाई ख्याल आउँछ, कहिल्यै पनि कसैलाई केही नभन, प्यारसँग सम्झाऊ, आँखा देखाउनु, जोडसँग बोल्नु यसको आवश्यकता छैन हैन। चर्को चर्को बोलेर चिच्चाएर चाहिँ सुन्ने त्यसले मान्ने त होइन नि त, हो र भन्नु त? झनै आफ्नो अवस्था बिग्रन्छ, उसको अवस्था बिग्रन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ यसमा केही आवश्यकता छैन, यसबाट काम बिग्रन्छ, शान्त रहनु राम्रो हो। विकारलाई दान दिएर फेरि लिन्छौ भने आफ्नो पद गुमाउँछौ। बाबाको बन्नु मतलब 5 विकारलाई दान दियो। जुन दिन तिमी बाबाको बच्चा बन्यौ त्यो दिन नै तिमीले सारा विकार के गर्यौ त? बाबालाई दान दियौ हैन, गुरु दक्षिणा दियो। जस्तो दुनियाँमा पनि गुरु दक्षिणा दिन्छ कि दिँदैन हैन। त्यही भएर हामीले 7 दिनको कोर्स गर्यौँ न, बाबा हाम्रो गुरु सद्गुरु हैन। त 7 दिनसम्म बाबाले हामीलाई ज्ञान सुनाउनु भयो, त गुरु दक्षिणा के दियौँ त? हामीले साराको सारा विकारहरू बाबालाई दानको रूपमा दियौँ। फेरि पनि बाबा पण्डा हुनुहुन्छ नि, पण्डा ब्राह्मण हुन्छन्। शिव बाबा पनि रूहानी पण्डा हुनुहुन्छ, तिमी पनि पण्डा हौ। बाबा ब्रह्माको तनमा हुनुहुन्छ, त्यसैले यी पनि ब्राह्मण ठहरे। बाबा यिनमा बस्नु भएको छ, उहाँको महिमा गाउँछन्। तिमी माता पिताहरू कसैको यो महिमा छैन। उहाँको कर्तव्य पनि यस्तो छ, यो पाठशाला हो, बाबाले पढाउनुहुन्छ। यो बच्चालाई याद रहनुपर्छ, लक्ष्य उद्देश्य हो नै विश्वको बादशाही पाउनु। त्यसैले यस्तो पढाउने बाबालाई पुरा याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ विद्यालयबाट विद्यार्थी राम्रोसँग पास भए भने वर्षेनी टिचरलाई सौगात पठाइरहन्छन्
यो टिचरले राम्रो पढाउँदो रहेछ, धेरै विद्यार्थीहरू यसको विषयमा पास भए हुन्छ नि। टिचरै कमजोर छ भने पढ्ने विद्यार्थी पनि के हुन्छ त, कमजोर हुन्छ, त्यो विषय लाग्छ, टिचरलाई दोष लाग्छ। यहाँ पनि बाबाले भन्नुहुन्छ तिमीले राम्रो पढेनौ भने टिचरलाई के आउँछ, दोष आउँछ। यी चाडपर्व आदि सबै यस समयका हुन्, तर यिनको महत्त्वलाई कसैले जान्दैन। बाबा हुनुहुन्छ ज्ञानको सागर, उहाँ आउनुहुन्छ नि रचनाको आदि मध्ये अन्त्यको ज्ञान दिन। ढुङ्गा माटोमा कसरी आउनुहुन्छ? एक डाक्टरले सिद्ध गरेका थिए हर चीजमा आत्मा हुन्छ, परमात्मा होइन। फेरि पनि भनिदिन्छन् सर्वव्यापी, उनीहरूले भनेका छन् सबैमा आत्मा हुन्छ, अनि सन्यासीहरूले भनेका छन् सबैमा परमात्मा हुनुहुन्छ। हैन, संसारमा जति मानिसहरूको मुख छ त्यति नै बाणी निक्लेका छन्, त्यति नै मतहरू छन्, विचारहरू छन्। कति रात दिनको फरक छ। उहाँ त बेहदको बाबा हुनुहुन्छ, सबै सँगबाट बुद्धियोग छुटाएर आफूसँग जोड्नुहुन्छ। उनले भन्छन् आत्मबोध थोपा सागरबाट निस्केको हो, फेरि सागरमा लिनुहुन्छ। ब्रह्मज्ञानीले मान्छन् मानव सानो ज्योति ठुलो ज्योतिमा लिनुहुन्छ। हेर्नु कति मतहरू छन् त। एउटा डाक्टरले भने माटो ढुङ्गा माटो सबैमा आत्मा हुन्छ भनेर, फेरि एउटा सन्यासीले भने सबैमा परमात्माको रूप छ भनेर, कसैले पनि के भने पानीको थोपा जस्तै हो, सागरमा गएर मिले जस्तै मिल्छ आत्मा भन्थे होइन। त्यही भएर बाबाले के भन्नुभयो, सबैलाई छोड, सबैको विचारलाई छोडेर मेरो विचारमा आऊ मान भन्नु है नि। त फेरि पनि नयाँ उत्पत्ति हुन्छ। बाबा सम्झाउनुहुन्छ भक्ति पनि ड्रामामा निश्चित छ, ड्रामामा भएकाले म पनि आएर तिमी बच्चालाई सम्झाउँछु, 84 जन्मको जुन चक्कर लगाउँछु यो पनि ड्रामामा निश्चित छ। जे जति हुन्छ सबै निश्चित छ। कसैले गायन पनि गर्छन्, कसैले विघ्न पनि पार्छन् हैन। अब यस्तो कुरा सुनेपछि कहाँ यो शास्त्रको विरोध गर्न थाले, कहाँ यो गर्न थाले भनेर विघ्न पार्ने पनि हुन्छन्। जसले आएर राम्ररी बुझ्छ उसले विघ्न पार्दैन, नबुझ्नेले के गर्छन्, विघ्न पार्छन्। तिमी बच्चाहरूले शिव बाबासँग वर्षा लिनु छ, उहाँ आउनुहुन्छ नै सबै आत्माहरूलाई लिएर जानको लागि। शरीरको नाम पनि लिनुहुन्न, भन्नुहुन्छ शरीर सहित कसैलाई भगाउन कहाँ आएको हो र। म आत्मालाई भगाउँछु, शरीरलाई त कहाँ भगाउँछु र मैले। अब यत्रो शरीरलाई एकै ठाउँ राखेर भगाएर राख्नु साध्य हुन्छ? सब आत्मालाई बाबाले के भन्छ, भगाएर लिएर जानुहुन्छ। मलाई त भन्छ नि मुक्तिदाता आउनुहोस्, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्, अन्त कहीँलाई जानुहोस् जहाँ चैन सुख शान्ति पाइन्छ, अनि सबैको शरीर यहाँ नै छुटाएर आत्मालाई लैजान्छु। जुन अवस्थामा बाबाले पठाउनु भएको थियो धरतीमा, त्यही अवस्थामा नै बाबा फेरि आएर के गर्नुहुन्छ, लिएर जानुहुन्छ। त्यसैले त नाङ्गै आइयो नाङ्गै जाने भनेको अर्थ त्यो रहेछ, बिना अङ्ग आइयो बिना अङ्ग नै हामी परमधाम गइन्छ। त्यसैले म कालको पनि काल भए नि, मैले सबैलाई एकैचोटि लिएर जान्छु। बाबा बसेर कति अद्भुत कुरा सम्झाउनुहुन्छ। कहीँ कुनै कुरा बुझेनौ भने भन, यो कुरा बाबाले अझै सम्झाउनु भएको छैन। त जब सम्झाउनु होला अनि तपाईँलाई सुनाउँछु। उल्टो बाल्टो सुनाएर डिसर्भिस गर्नुभन्दा त यसरी भने भयो, त सुनाउँछु। त विश्वको इतिहास भूगोल सुनाउने रचयिता बाबा हुनुहुन्छ, जसले आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिमी लाइट हाउस पनि हौ भने सुदर्शन चक्रधारी पनि हौ, तर मायाले भुलाइदिन्छ। अतालिरहन्छौ, केही न केही असर पर्छ, कर्मको हिसाब किताब हो नि। त कर्मातीत अवस्था नबनेसम्म केही न केही त भइरहन्छ। हिसाब किताब चुक्ता भएपछि शरीर छोडिदिन्छौ, लडाईँ सुरु हुन्छ। अब अहिले शरीरमा भोग्न आउनु, विघ्न आउनु, समस्या आउनु, सबै यो के हुन् त भने आफूले गरेका कर्म भोगहरू हुन्। अब कर्मातीत अवस्था नपुगेसम्म त कहीँ न कहीँबाट आउनु पर्यो नि त। पढाइ पढेपछि परीक्षा पनि दिँदै जानु पर्यो। जति जति विघ्न आउँछ, समस्या आउँछ, अब किनकि उहाँ सत्यमा गएर उच्च पद लिनु छ त यहाँ परीक्षा पनि त त्यही किसिमको दिनु पर्यो नि त। दुनियाँमा पनि 10 क्लास पढेर छोड्नेलाई क्याम्पस लेभलको परीक्षा दिनै पर्दैन। क्याम्पस लेभलमा पढ्नु छ र त्यो लेभलमा जानु छ, सर्टिफिकेट हातमा ल्याउनु छ भने त त्यो परीक्षा पनि दिनु पर्यो नि त। त्यसले गर्दा यहाँ जति धेरै परीक्षा उहाँ त्यति धेरै फेरि पद हैन। त्यही जो परीक्षामा पास भयो उसले उहाँ गएर पद प्राप्त गर्छ। यहाँ फेल भयो, मान
फेल भयो, छोडे, बाबाको हात र साथ छोडे होइन। कति बेला विघ्न आउँछ, परीक्षा आउँछ, बाबाको साथ र हात छोडेरै भाग्छन्। अनि बाबा भन्नुहुन्छ कर्मातीत बन्छु, शरीर छोडिदिन्छु, एकातिर फेरि लडाई पनि सुरु हुन्छ। अच्छा, मिठे मिठे सिकिरहे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाप दादा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा विकारको दान दिएर फिर्ता लिनु छैन हैन। एक पटक विकारको दान दिइसकेपछि फिर्ता लिनु छैन। विकारको दान दिएर फिर्ता लिनु छैन। मुखबाट शुभ वचन बोल्नु छ। मुखबाट शुभ वचन बोल्नु छ। धेरै मिठो भन्नु छ। धेरै मिठो भन्नु छ। बाबा समान प्यारको सागर बनेर, बाबा समान प्यारको सागर बनेर रहनु छ। बाबाले भन्नुहुन्छ विकार हैन, जुन दिन तिमीले बाबाको घरमा आयौ त्यो दिनबाट तिमीले विकारलाई दान दियौ। विकारलाई दान दिइसकेपछि त्यसलाई फिर्ता लिनु छैन। मुखबाट शुभ वचन बोल्नु छ हैन। कसैको बोली त के हुन्छ, बोली कि त बोली यस्तो बोल हुन्छ। बाबाको बच्चाहरूको पनि अझ कही बोल पनि अझै सुध्रिरहेको हुँदैन हैन। पक्क नबोल्नु, कप्प नखानु भन्छ नि मान्छेले हैन। सेवा भनेको त्यही हो नि। हाम्रो मनले वचनले कसैको हैन, कसैलाई अमङ्ग आउँछ, उत्साह आउँछ, कसैको अवस्था बन्छ हैन, कसैको काम बन्छ हैन। जुन कर्मबाट अरूको कल्याण हुन्छ त्यो भन्दा सेवा हो, त्यसलाई भनिन्छ सेवा। सेवाको अर्थै हामीले बुझेनौँ। सेवा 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 भने सेवाको अर्थ बुझ्नु छैन हैन। हाम्रो चलनबाट, हाम्रो चेहराबाट, हाम्रो बोलबाट, हर कर्मबाट अरूको कल्याण अर्थ गरिएको कर्म नै सेवा हो। त्यस्तो कर्म मबाट भएको छ कि छैन त त्यो हामीले हेर्नु पर्यो। बाबा भन्नुहुन्छ मुखबाट शुभ वचन बोल्नु छ, धेरै मिठो भन्नु छ, बाबा समान प्यारको सागर बनेर रहनु छ। दोस्रो पोइन्ट, साइलेन्समा रहेर, साइलेन्समा रहेर बिना कौडी, साइलेन्समा रहेर बिना कौडी खर्चा विश्वको बादशाह लिनु छ। साइलेन्समा रहेर बिना कौडी खर्चा विश्वको बादशाह लिनु छ। बाबाको यादमा रहेर, बाबाको यादमा रहेर धेर थोर खर्च गरेर, कता खर्च गर्ने, केमा खर्च गर्ने, सेवामा। धेर थोर खर्च गरेर 21 जन्मको आम्दानी गर्नु छ हैन। बाहिर हामीले लाखौं करोडौं खर्च गर्छौं, त्यसबाट मेरो भाग्य निर्माण हुँदैन, त्यो मेरो जन्म हुँदैन। तर यहाँ पाइ पाइ पैसा खर्च गरिरहेको छ बाबाको सेवामा, त्यो नै मेरो के हुन्छ, जम्मा हुन्छ। 21 जन्मको मेरो आम्दानी हुन्छ। वरदान, ज्ञानको लाइटद्वारा, ज्ञानको लाइटद्वारा, ज्ञानको लाइटद्वारा पुरुषार्थको मार्गलाई, ज्ञानको लाइटद्वारा पुरुषार्थको मार्गलाई सहज र स्पष्ट बनाउने, सहज र स्पष्ट बनाउने फरिस्ता स्वरूप भव, फरिस्ता स्वरूप भव। बाबा वरदान दिनुहुन्छ ज्ञानको लाइटको द्वारा पुरुषार्थको मार्गलाई सहज र स्पष्ट बनाउने फरिस्ता स्वरूप भव हैन। बाटोमा प्रकाश छैन, अँध्यारो छ भने स्पष्ट देखिँदैन चल्नको लागि। त्यस्तै बाबाले भन्नुहुन्छ ज्ञानको प्रकाशको द्वारा आफ्नो पुरुषार्थको मार्गलाई सहज र स्पष्ट बनाउने फरिस्ता स्वरूप भव भन्नुभयो। स्पष्टीकरणमा
फरिस्तापनको लाइफमा लाइट र माइट दुवै स्पष्ट देखिन्छ, तर लाइट र माइट बन्नको लागि मनन गर्ने र सहन गर्ने शक्ति चाहिन्छ। मनसाको लागि मनन शक्ति र वाचा कर्मणाको लागि सहन शक्ति धारण गर। फेरि जुन शब्द बोल्छौ कर्म गर्छौ त्यो त्यसै प्रमाण हुन्छ। यदि यी दुवै शक्ति छन् भने हरेकको लागि पुरुषार्थको मार्ग सहज र स्पष्ट हुन्छ। बाबा भन्नुहुन्छ फरिस्तापनको लाइफमा, फरिस्तापनको जीवनमा लाइट र माइट दुवै स्पष्ट देखिन्छ, तर लाइट र माइट बन्नको लागि पहिला के हुनु पर्यो? मनन गर्नेको शक्ति हुनु पर्यो। हैन, ज्ञानलाई के गर्नु पर्यो? मनन गर्नु पर्यो कि जसरी गाईले भैँसीले घाँस खान्छ नि, पहिला सर्लक्क निल्छ अनि बसेर आनन्दले त्यसलाई उगाइरहेको हुन्छ नि, पचाइरहेको हुन्छ, उगाउँछ। र जुन दिन उगाउँदैन, यो त आज रोगलाई चाहिँ के भन्छ भनिन्छ नि, आज त उगारेको पनि छैन, यो त बिमार भएछ भनेर भनिन्छ। त्यस्तै जुन ब्राह्मण आत्माले मनन गर्न सक्दैन, त्यसलाई मन्थन गर्न सक्दैन भने त्यो ब्राह्मण आत्मा के छ? बिमार छ। ब्राह्मण जीवनमा के छ त? उसलाई बिमारी लागेको छ। जसले मनन गर्न सक्दैन, जसले ज्ञानलाई मन्थन गरेर मनन गरेर चपाउन सक्दैन, त्यो आत्मा रोगी छ। त्यही भएर बाबाले भन्नुहुन्छ जसले मनन गर्छ र सहन गर्नेको शक्ति दुइटै चाहियो। मनसाको लागि मनन शक्ति चाहियो भने वाचा र कर्मणाको लागि सहन गर्नेको शक्ति चाहियो। हैन, अब समय अलग अलग सीन पार्टहरू अनेक आत्माको देखिन्छ, त्यति बेला वाचालाई पनि कन्ट्रोल गर्न पर्यो, वचनलाई पनि कन्ट्रोल गर्नु पर्यो, सहन पनि गर्नु पर्यो। त्यस्तो ए बार बे बार हर कुरा देखेर सहन पनि गर्नु पर्यो, वचनलाई पनि वचनमा पनि बाँधिनु पर्यो। हैन, दुइटै शक्तिले धारण गर्नु पर्यो। कहाँ कति बेला कुन शब्द बोल्ने, हैन, बाबाले भन्नु नि जुन शब्द बोल्छौ कर्म गर्छौ त्यो त्यसै प्रमाण हुन्छ। जुन कुरा बोल्नु पर्ने, जुन कुरा गर्नुपर्ने त्यो प्रमाण, समय प्रमाण हुन्छ, त्यो नै बल्ल के हो? ज्ञानी त्यो आत्माको निशानी हो। र यस्तो दुवै शक्ति छ भने हरेक पुरुषार्थको लागि मार्ग के हुन्छ त? हामीलाई सहज हुन्छ। स्लोगन: व्यर्थ बोल्नु अर्थात् अनेकौलाई डिस्टर्ब गर्नु। हैन, मुखबाट व्यर्थ बोल्नु अर्थात् अनेकौलाई डिस्टर्ब गर्नु हो। हैन, कसैको बानी हुन्छ नि परपर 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 बोलिरहने के, बोल्नै आवश्यकता छैन तर बोलिरहेको छ। ऊ के हुन्छ? आफू पनि डिस्टर्ब हुन्छ, अरूलाई पनि डिस्टर्ब गरिरहेको हुन्छ। व्यर्थ बोल्नु अर्थात् अनेकौलाई डिस्टर्ब गर्नु। सार: मिठी बच्चे, तिमीले मौनमा रहेर एक बाबालाई याद गर्नु छ। यसमा घण्टा आदि बजाउने आवश्यकता छैन। प्रश्न: कुन कुरामा बाबा समान बन्यो भने सबै काम सिद्ध हुन्छन्? उत्तरमा जसरी बाबा प्यारको सागर हुनुहुन्छ त्यसै गरी धेरै धेरै प्यारो बन। क्रोधले काम बिग्रन्छ भन्दैन, त्यसले आँखा देखाउनु, जोडसँग बोल्नु, तातिनु यसको आवश्यकता छैन। शान्त रहनु धेरै धेरै राम्रो हो। प्रेमले धेरै काम सिद्ध हुन सक्छ। गीत छ: तुमी हो माता पिता तुमी हो। ओम शान्ति।